TechAxis, learn first to lead the rest. अब हामी C++ मा अपरेटर भनेको के हो र C++ मा अपरेटर्स कसरी चलाउने सिक्छौं। काउट को सिन्ट्याक्समा चलाएको डबल लेस देन साइनलाई प्रोग्रामिङ वर्ल्डमा इन्सर्सन अपरेटर भनेर चिनिन्छ। यो अपरेटरले हाम्रो आउटपुटमा नभए हाम्रो कन्सोलमा डाटा हाल्दिने भएकोले हामी यसलाई इन्सर्सन अपरेटर भनेर चिन्छौं। त्यसैले अबदेखि यिनीहरुलाई हामी इन्सर्सन अपरेटर भन्छौं र डबल लेस देन साइन भन्ने बानी चाहिँ हटाउन खोजौं है त। अनि यो इन्सर्सन अपरेटरले हामीलाई कम्पोनेन्ट्सहरु छुट्याउने नि हेल्प गर्छ। जसरी यो एन्डल र स्ट्रिङलाई छुट्याएको छ त्यसैगरी। अब चाहिँ इन्सर्सन अपरेटर बुझ्नुभयो होला। अब चाहिँ हामी अरु जनरल अपरेटर्सहरु बुझ्नको लागि नयाँ प्रोग्रामतिर लाग्छौं। सो यो नयाँ प्रोग्रामको क्वेशन चाहिँ राइट अ प्रोग्राम टु युज अरिथमेटिक अपरेटर्स इन C++। त्यसको लागि चाहिँ हामी सुरुमा अरिथमेटिक अपरेटर्स भनेको के हो त भनेर बुझौं। अरिथमेटिक अपरेटर्स भनेको हाम्रो जनरल म्याथमेटिकल अपरेटर्स हुन्। जस्तै प्लस, माइनस, डिभाइड, मल्टिप्लाई अनि पर्सेन्ट भनेको चाहिँ मोडुलस। यिनीहरुलाई चाहिँ हामी अरिथमेटिक अपरेटर्स भन्छौं। अनि यो पर्सेन्ट साइन चाहिँ मोडुलस हो है। जस्तै अरिथमेटिक अपरेटर्स चलाएको एक्जाम्पल चाहिँ 5 + 5 भयो भने 5 / 5 भयो है। यिनीहरु चाहिँ हाम्रो अरिथमेटिक अपरेटर्स चलाएको एक्जाम्पल भयो। सो यो चाहिँ हो अरिथमेटिक अपरेटर्सको जनरल इन्ट्रोडक्सन। अब कम्प्लिटली प्रोग्राममा इम्प्लिमेन्ट गर्न बुझ्न हामी सुरुमा प्रोग्रामको बेसिक स्ट्रक्चर लेखौं। त्यसपछि अब चाहिँ हामी एउटा भेरिएबल बनाऊँ। हामी चाहिँ अब एउटा भेरिएबल बनाऊँ जसमा चाहिँ हामी 5 भन्ने स्टोर गर्छौं। 5 नम्बर स्टोर गर्छौं। त्यो भेरिएबलको नाम चाहिँ हामी नम्बर नै भनेर दियौं है त। सो सबसे सुरुमा नम्बर = 5 लेखौं अनि सिन्स हामी 5 भन्ने नम्बर स्टोर गर्दैछौं अगाडि चाहिँ int राखौं। अब यसरी int डाटा टाइप राखिसकेपछि हाम्रो नम्बर भन्ने भेरिएबल क्रिएट हुन्छ अनि त्यसमा 5 स्टोर हुन्छ है। यसो गरौँ न त यो 10th लाइनमा चाहिँ हामी नम्बर भेरिएबल क्रिएट मात्रै गरौँ बनाम मात्र अनि अर्को लाइनमा चाहिँ हामी नम्बर भन्ने भेरिएबल भित्र नम्बर स्टोर गर्नुपर्छ 5 है। त्यसको लागि मात्र int नम्बर लेख्ने अनि त्यसपछि अर्को लाइनमा गएर नम्बर = 5 लेखेर सेमिकोलन दिने अनि अब चाहिँ हाम्रो नम्बर भन्ने भेरिएबल भित्र 5 नम्बर चाहिँ स्टोर हुन्छ। अब त्यसकै अर्को लाइनमा हामीले नम्बर = 10 लेख्यौं भने अघि जुन नम्बर भन्ने भेरिएबलमा 5 स्टोर भएको थियो त्यो 5 चाहिँ डिस्कार्ड भएर त्यो नम्बर भन्ने भेरिएबलमा 10 चाहिँ सेभ हुन्छ है। सो यो भनेको चाहिँ भेरिएबलको चेन्जिङ प्रोपर्टी हो। भेराइ हुन्छ नि त डाटा। अब हामी त्यो नम्बर भन्ने भेरिएबललाई प्रिन्ट गर्न खोजौं तर यहाँ काउटमा एरर आएछ। त्यो किन एरर आयो भन्दाखेरि हामीले माथिपट्टि युजिङ नेमस्पेस std छुटाएकोले है। यो प्रोग्रामलाई रन गरेर हेर्दाखेरि जब नम्बर प्रिन्ट हुन्छ नम्बर भेरिएबल तब यहाँ 10 भनेर आउँछ। भनेपछि लास्ट भ्यालु जे सेभ भएको छ त्यही प्रिन्ट भएर आउँछ। जस्तै यो प्रिन्टको माथिको लास्ट भ्यालु 5 सेभ छ। त्यही भएर अब हामीले त्यो स्टोर गरेको ठ्याक्कै तल हामीले काउट चलायौं भने 5 प्रिन्ट भएर आउँछ। त्यसैगरी यदि हामीले नम्बर = 10 स्टोर गरेको तल प्रिन्ट गर्यौं भने नम्बर = 10 भनेर आउँछ। सो भ्यालु चेन्ज गरे अनुसारै हामीले प्रिन्ट गर्दाखेरि हाम्रो प्रोग्रामको बीचमा पनि भ्यालु भेरिएबलको चाहिँ एउटै रहँदैन। भनेपछि प्रोग्रामको बीचमा एउटै भेरिएबलको भ्यालु चाहिँ डिफरेन्ट हुन सक्छ। त्यो चाहिँ हाम्रो भेरिएबलको भेराइङ प्रोपर्टी भयो है। भ्यालु भेराइङ प्रोपर्टी भयो किनभने भ्यालु चेन्ज भइराख्यो नि त त्यही भएर। अब चाहिँ हामी यो प्रोग्रामलाई अलिकति मोडिफाई गरौँ अनि अपरेटर्सलाई चलाउन खोजौं। अहिलेसम्म हामीले अपरेटर्स चलाएको थिएनौं। सो अपरेटर्स चलाउन हामीलाई दुईटा भेरिएबल चाहिन्छ है। नभए अब दुईटा नम्बर चाहिन्छ, दुईटा भ्यालु चाहिन्छ जे भए पनि। सो मैले त्यो नम्बर भन्ने भेरिएबललाई मोडिफाई गरेर n बनाए अनि नम्बर 2 भन्ने भेरिएबललाई मैले n2 भनेर नाम दिए है त। सो दुईटा भेरिएबल बनाए यसरी n र n2 भन्ने। सो अब म चाहिँ के गर्छु भन्दाखेरि n2 भित्र अर्कै भ्यालु स्टोर गर्छु 15। सो त्यसैगरी जसरी माथि 5 स्टोर गरे त्यसैगरी तल पनि 15 स्टोर गरे अनि त्यसपछि अब यो n2 मा चाहिँ यसरी 15 स्टोर भयो। त्यसैगरी अब हामी n3 भन्ने भेरिएबल बनाऊँ जसमा चाहिँ हामी हाम्रो अपरेटर चलाएर भ्यालु स्टोर गर्छौं रिजल्टको भ्यालु है। सो n3 = n + n2। सो यो बेसिक एडिसन भयो। n मा स्टोर भएको भ्यालु र n2 मा स्टोर भएको भ्यालुलाई एड गर्छ अनि त्यसपछि त्यसलाई n3 मा राख्छ। सो यो भनेको चाहिँ हाम्रो अपरेटर चलाएको एउटा लाइन भयो है। जसरी n = 5 छ त्यसरी यहाँ 5 आउँछ। n2 मा जसरी 15 स्टोर भएको छ त्यसरी नै 15 यहाँ आउँछ अनि बेसिकली 5 + 15 हुन्छ। अनि त्यसरी 5 + 15 हुन्छ अनि 20 जुन आउँछ त्यो n3 मा सेभ हुन्छ है। सो यो भनेको चाहिँ हाम्रो भ्यालु स्टोर गर्ने अनि अपरेटर्स चलाएको प्रोपर्टी भयो। सो अब एकचोटी n3 लाई प्रिन्ट गरेर हेरौँ के आउँदो रहेछ।
हेर्नको लागि है। सो भने जस्तै 20 आयो किनभने 5 + 15 भनेको 20 हो अनि यहाँ N3 मा चाहिँ हामीले 20 निकालेछौँ। हामीले त्यो प्लसलाई चेन्ज गरेर माइनस बनायौँ भने सिमिलरली जसरी एड भएको थियो त्यसरी नै सबट्र्याक्ट गरिदिन्छ हाम्रो कम्प्युटरले आफै। 5 - 15 भनेको -10 जसरी हुन्छ त्यसरी नै कम्प्युटरले चाहिँ सबट्र्याक्ट गरेर हाम्रो रिजल्ट देखाइदिन्छ। N3 मा अनि -10 नै स्टोर गर्छ। अब हामीले मल्टिप्लाई गर्यौँ भने त्यसै गरी 5 × 15 हुन्छ अनि जे आउनु पर्ने त्यो कम्प्युटरले हामीलाई रिजल्ट दिन्छ। सो यहाँ 5 × 15 भनेको 75 त्यसै गरी हामीले रिजल्ट दिएको छ है। अब त्यसै गरी अब हामी डिभाइड पनि राखौँ है, अलि N2 र N को पोजिसन चाहिँ चेन्ज गरौँ किनभने N2 ठुलै हुनुपर्छ अनि बेसिकली स्ट्रक्चर फलो गर्नु पर्यो है। सो अब 15/5 जति आउँछ त्यो चाहिँ अब हामीले प्रिन्ट गरेपछि के आउँछ त्यहाँ रिजल्ट आउँछ है। त्यो रिजल्ट चाहिँ यसरी N3 मा स्टोर हुन्छ बेसिकल्ली। सो यो भनेको चाहिँ हाम्रो अर्थमेटिक ओपरेटर्स चलाएको बेसिक कोडको एक्जाम्पल भयो। हामीले सिक्यौँ भनेको प्लस माइनस डिभाइड र मल्टिप्लाई सिक्यौँ। अरू पनि अर्थमेटिक ओपरेटर्स हुन्छ जस्तै मोडुलस हुन्छ पर्सेन्टेज साइड जुन चाहिँ हामी अर्को लुप च्याप्टरमा पढ्छौँ है। लुपहरूमा हामी पढ्छौँ कसरी चलाउने, मोड भनेकै के हो भनेर पनि हामी त्यतिखेर बुझ्छौँ। अहिलेको लागि चाहिँ हामी बेसिक अर्थमेटिक ओपरेटर्स बुझेपछि हुन्छ हामीलाई है। हामी नयाँ क्वेसनतिर लागौँ। नयाँ क्वेसन चाहिँ राइट अ प्रोग्राम टु डिस्प्ले मल्टिप्लिकेसन टेबल अफ 10 भनेर भनेको छ। भनेपछि हामीले 10 को मल्टिप्लिकेसन टेबल कन्सोलमा देखाउनु पर्यो, प्रिन्ट गर्नु पर्यो है। त्यसको लागि सबसे सुरुमा हामी नम्बरभित्र 5 स्टोर गरौँ, 10 स्टोर गरौँ जसको मल्टिप्लिकेसन गर्न आँटेको आइएनडी नम्बर गरेर अनि हामी बेसिकल्ली प्रिन्टको स्ट्रक्चर लेखौँ, कन्सोल आउटको स्ट्रक्चर लेखौँ। जस्तो नम्बर × 1 गऱ्यौँ भने प्रिन्ट चाहिँ त्यही 10 × 1 भएर प्रिन्ट हुन्छ। त्यसै गरी अब हामी लास्टमा चाहिँ एन्ड हाल्दिउँ किनभने हामीलाई लाइन स्किप गर्नु छ। अब त्यही सिआउटको स्ट्रक्चरलाई कपी पेस्ट गरौँ अर्को लाइनमा अनि 1 लाई 2 मा चेन्ज गर्दै जाऊँ। त्यसरी हुन्छ नि त 10 × 2 हुन्छ, 10 × 3 हुन्छ। त्यसै गरी अब 10 सम्म गरौँ। सो अनि प्रिन्ट हुँदै जान्छ। यसरी गऱ्यौँ भने चाहिँ जब प्रिन्ट हुन्छ तब त्यो नम्बरलाई चाहिँ सर्टेन इन्टिजरले मल्टिप्लाई गरेर आउटपुट आउँछ। यसरी चाहिँ हाम्रो मल्टिप्लिकेसन टेबल हामीले लेख्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। हेर्नु त यहाँ 10, 20, 30 भएर आएछ है। भनेपछि हामीले सिआउटको स्ट्रक्चरमा पनि कुनै भेरिएबल इन्टु सम नम्बर गऱ्यौँ भने अपरेसन भएर प्रिन्ट हुँदो रहेछ। अब हजुरहरूको क्वेसन चाहिँ 10 को साथ हजुरले 5 को मल्टिप्लिकेसन टेबल बनाउनु पर्यो, आफै गर्नु पर्यो। त्यसको लागि चाहिँ हजुरहरूले मात्र 10 लाई 5 मा चेन्ज गर्नुपर्ने हो। त्यति गरेपछि हजुरहरूको 5 को मल्टिप्लिकेसन टेबल आउँछ। अब चाहिँ हामी अर्को क्वेसन गरौँ। अर्को क्वेसन चाहिँ के हो भन्दा राइट अ प्रोग्राम टु इनपुट योर एज इन C++। अहिलेसम्म हामीले इनपुट C++ मा गरेकै थिएनौँ। सो अब चाहिँ हामी इनपुट गर्न सिक्छौँ। इनपुट भनेको चाहिँ युजरसँग कुनै पनि भ्यालु माग्नु हो। सो अब भ्यालु चाहिँ कसरी माग्ने त भन्ने हामी सिक्छौँ है। अब भ्यालु माग्नको लागि हामीले एज माग्नको लागि हामी चाहिँ एउटा भेरिएबल बनाउनु पर्छ किन त भ्यालु त स्टोर गर्नु पर्यो नि त, त्यही भएर है। भनेपछि हामीले एज भन्ने भेरिएबल बनायौँ अनि हामीले एज भन्ने भेरिएबलमा हामीले भ्यालु चाहिँ केही पनि दिएको छैनौँ किनभने हामी त भ्यालु त युजरबाट माग्दै हो नि त, त्यही भएर दिएको छैनौँ। सो सबसे सुरुमा प्रिन्ट गरौँ, एन्टर योर एज भनेर प्रिन्ट गरौँ। युजरलाई अलिकति सजिलो हुन्छ के एन्टर गर्ने भनेर सजिलो हुन्छ है। सो यहाँ सिआउट लेखेको छु। सिआउट भने चाहिँ कन्सोल आउटपुट भनेर याद राख्नुहोस् है। अनि यहाँ सिइन जुन छ, सिइन भनेको चाहिँ कन्सोल इनपुट हो अनि त्यसमा चाहिँ हामी एक्सट्र्याक्सन ओपरेटर चलाउँछौँ। एक्सट्र्याक्सन ओपरेटर भनेको चाहिँ युजरबाट भ्यालु एक्सट्र्याक्ट गर्ने भएकोले त्यसलाई चाहिँ हामी एक्सट्र्याक्सन ओपरेटर भनेर भन्छौँ है। सो दुईटा ग्रेटर देन साइन। सो अब सिन भनेको चाहिँ कन्सोल इनपुट अनि त्यस पछाडि एज लेखेपछि हाम्रो के हुन्छ त कम्प्युटरले युजरलाई एजको भ्यालु माग्छ। सो सिइन भनेको चाहिँ हाम्रो के हो त कन्सोल इनपुट हो भनेर बुझ्नु पर्यो। अब चाहिँ हामी यो कोडलाई रन गरेर हेरौँ है त। सो रन गरेर हेर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ एउटा सेतो कलरको कर्सर, ब्राइट कर्सर आउँछ अनि हामीले चाहिँ यहाँ चाहिँ जे पनि नम्बर एन्टर गर्न पाउँछौँ। सो अहिले मैले मेरो एज एन्टर गरेँ 20 भनेर एन्टर गरेँ है। सो अब एज भन्ने भेरिएबलमा चाहिँ के स्टोर भयो त 20 स्टोर भयो।
अब त्यसै गरी अब हामी त्यो एज भन्ने जुन स्टोर भएको छ हामी त्यो भेरिएबलको भ्यालुलाई अरू चिजमा पनि चलाउन सक्छौँ। जस्तै म अब प्रिन्टमा चलाउँछु त्यो युजरबाट लिएको भेरिएबलको भ्यालुलाई। सो एज इक्वल्स टु गरेर मैले चाहिँ एज भन्ने स्टोर गरेको भ्यालुलाई फेरि प्रिन्ट गर्न खोजेँ है। अब एकचोटि हेरौँ त के आउँदो रहेछ। इन्टर एज भनेर आयो, मैले इन्टर गरेँ मेरो एज 20 अनि एज इक्वल्स टु 20 भनेर आयो है। सो यो भनेको चाहिँ हाम्रो इनपुट गर्ने वे भयो। सो अब त्यसै गरी हजुरले चाहिँ इनपुट यो नेम इन C++ वाला क्वेसन गर्नु पऱ्यो, नेम युजरलाई इन्टर गर्न लाउनु पऱ्यो। सो के गर्नुहुन्छ, भिडियो पज गर्नुहोस् र ट्राई गर्नुहोस्। सिम्पल हो, एजलाई बेसिकली हामी नेममा चेन्ज गर्छौँ र मेन भनेको चाहिँ आइएनटीलाई स्ट्रिङमा चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। अरू कुरा त सब सेम छ, नाम रिप्लेस गर्ने मात्रै हो। सब यसरी इन्टर यो नेम भनेर आउँछ अनि यहाँ मैले जोन भनेर लेखेँ अनि नेम चाहिँ जन भनेर आयो है। सो यो भनेको चाहिँ हाम्रो के भयो त, इनपुट भयो C++मा। अब चाहिँ हामीले एड गर्नु पर्यो एउटा नम्बरलाई। त्यो नम्बर चाहिँ हामी युजरबाट लिन्छौँ र त्यो युजरबाट लिएको नम्बरलाई चाहिँ 5 सँग एड गर्नु पर्यो। त्यसको लागि सबसे सुरुमा हामी एउटा नम्बर भन्ने भेरिएबल बनाउँछौँ। त्यसपछि हामी चाहिँ इनपुट लिन्छौँ युजरबाट सिधै है, सिन लिन्छौँ, एक्सट्र्याक्सन ओपरेटर दुइटा ग्रेटर देन साइन, अनि त्यस पछाडि नम्बर अनि सेमिकोलन। त्यसपछि अब सी आउट गर्छौँ अनि इन्सर्सन ओपरेटर दुइटा लेस देन साइन अनि नम्बर +5 गरेपछि हाम्रो जुन युजरबाट नम्बर लिएको थियौँ त्यसमा +5 भएर एड हुन्छ। सो अब मैले सपोज यहाँ 100 लिएँ भने 105 भनेर प्रिन्ट भएर आयो। अब चाहिँ म क्वेसनलाई अलिकति मोडिफाई गर्छु। त्यो एड 5 को साटो हजुरले चाहिँ जुन युजरबाट नम्बर लिनुहुन्छ त्यो नम्बरलाई चाहिँ 13 ले मल्टिप्लाई गर्नु पर्यो। सो त्यो गरेर हेर्नुहोस् त एकचोटि। मात्र हामीले सी आउटको लाइनमा नम्बर इन्टु 13 गर्नुपर्ने हो। त्यति भएपछि हाम्रो जुन इनपुट हामी दिन्छौँ त्यो इनपुट दिएको नम्बरलाई इन्टु 13 गरेर हाम्रो कम्प्युटरले हामीलाई रिजल्ट दिन्छ है त। सो यो थियो हाम्रो भेरिएबल्स एन्ड ओपरेटर्स इन C++।